यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ होमनाथ दाहाल। उहाँ नेपाली काङ्ग्रेसका अगुवा नेता हुनुहुन्छ, पूर्व मन्त्री, नेपाल पत्रकार महासङ्घका पूर्व सभापति, लेखक, सम्पादक। उहाँसँग आज म एउटा अनुभवले पनि खारिएको व्यक्ति पनि भएको नाताले नेपाली काङ्ग्रेसको महाधिवेशन, काङ्ग्रेस महाधिवेशनको सन्निकट छ र नेतृत्वको विषय पनि छ। काङ्ग्रेसको महाधिवेशनलाई पनि विषय उठान गर्नेछु। अनि समसामयिक राजनीतिक अवस्था, समसामयिक राजनीतिक अवस्था यसमा नेमा देशमा वामपन्थीहरूको वर्चस्व छ, केन्द्रदेखि स्थानीय तहसम्म, र यति नै खेर नेपाली जन दुखी पनि छन्। यसकारण दुखी छन्, कोभिड-19 का कारण थिलथिलो भएको छ संसारको अवस्था, त्यसमा नेपाल झन् बढी पीडित छ। भ्याक्सिन उपलब्ध हुन सकेको छैन, राजनीतिक दलहरू बीचको आन्तरिक खिचलो छ। यसले गर्दा ठुलो सङ्कट र नेपाली जन र राजनीतिक दलका अगुवाहरू पर अविश्वासको अवस्था पनि सिर्जना हुँदैछ। के यही अवस्थामा थेगिन्छ त? थेगिन्छ भने कसरी थेगिन्छ, थेगिँदैन भने विकल्प के हुन सक्छ, यावत विषयमा उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। म अब प्रारम्भ कहाँबाट गर्न चाहन्छु भने काङ्ग्रेसको महाधिवेशन दोस्रो फेजमा तपाईँसँग म कुरा गर्छु। प्रारम्भ चाहिँ समसामयिक राजनीतिक अवस्था, आम जिज्ञासा पनि यो हो। तपाईँ लामो अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ, एउटा लेखक पनि, पत्रकारितामा अब्बल दर्जा तपाईँले अब्बल भूमिका पनि निर्वाह गर्नुभयो नेपालको प्रजातान्त्रिक आन्दोलनको क्रममा, पत्रकार महासङ्घको सभापति पनि हुनुभयो। अहिलेको जो दृश्य हेरिन्छ, राजनीतिक दलका अगुवाहरूको आन्तरिक लुछाचुडी छ। हरेक पार्टीमा सर्वसम्मत नेतृत्व र शीर्ष प्रकृतिको त्यो व्यक्तित्वको पनि अभाव खड्केको देखा पर्दछ। अविश्वास छ, एक अर्कामा अविश्वास छ। नेपाली जन सर्वाधिक दुखी छन्। ठुलो कुरा त हामीले गऱ्यौँ, यत्रो ठुलो गणतन्त्र ल्यायौँ, संहिता भयो, संविधान सभाबाट संविधान जारी गऱ्यौँ, स्थानीय तहदेखि गाउँ तहसम्मको निर्वाचित सरकारहरू, स्थानीय अलग, प्रदेश अलग, केन्द्रको सरकारको कुरा गऱ्यौँ। तर कता कता देशको आन्तरिक राजनीतिमा बाह्य तागत प्रिभेल गर्न थाल्यो है भन्ने विषय पनि धेरै उठ्यो। 5 प्रधानमन्त्रीले जारी गरेको संयुक्त वक्तव्य, पूर्व प्रधानमन्त्रीले जारी गरेको संयुक्त वक्तव्यले नि कता कता त्यसलाई अर्थ इङ्गित गर्दछ। अर्कातर्फ जनता बडा दुखी छन्। राजनीति देश र जनताका लागि गर्ने भनिन्छ। मूलत जनता रहे भने, नागरिक रहे भने, अनि देश रह्यो भने त्यहाँ राजनीति गरिन्छ। तर यो दुईटैको हकीकत देखा पर्दछ। मूल समस्या हो के यसको? यसको मूल समस्या तपाईँको के भनेदेखि धेरै उयो होइन, अहिलेको सरकारको क्रियाकलाप यदि अविश्वसनीय भयो, तपाईँले जुन बताउनु भयो कि कसैले पनि अहिले चाहिँ के भनेदेखि नेपाललाई विश्वास गरिरहेको छैन। के भने हामीसँग इन्जेक्सन छैन, भ्याक्सिन छैन, त्यो सर्वमान्य कुरा छ तपाईँको। तर चाहिँ के भने हामीले मित्रहरूलाई अनुरोध गऱ्यौँ भने हामीले चाहिँ पाउन सक्छौँ। अहिले हेर्नुहोस् त, अब केही मान्छेलाई भ्याक्सिन दिएको छ, बुढाबुढीहरूलाई, अब दोस्रो चरण कहिले आउने भन्ने कुरा पनि स्पष्ट भएको छैन। र अहिलेसम्म तपाईँको के भनेदेखि भ्याक्सिन किन्ने के अरे सरकारले कुनै निर्णय गरेका छैन। र यो बिचमा तपाईँको सरकार मन्त्रीहरू परिवर्तन भइरहने र प्रत्येक मन्त्रीले बगमपुछे कुराहरू गरेर 10 दिन 15 दिन मन्त्री भएको छ, आफ्ना योजनाहरू चाहिँ मैले यो गर्न खोजेको थिएँ, ऊ गर्न खोजेको थियो, यस किसिमका छट्टु कुराहरू गरेर समय खेर गइरहेको छ। त यो अवस्थामा तपाईँको अहिले तपाईँले भने जस्तै मुलुक अहिले अशान्ति अप्ठ्यारो अवस्थाबाट, सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। तपाईँको यो अहिलेको सरकारमाथि नेपाली जनताको त विश्वास भएन,
बाहिर समुदाय र तपाईँको एउटा कुरा म निवेदन गरौँ, कृपया। यो नेपालको इतिहासमा कूटनीतिमा नेपाल यति कमजोर योभन्दा पहिले थिएन। आज अहिले तपाईँको त्यति धेरै कमजोर नेपाल चाहिँ भएको छ। त्यस कारणले चाहिँ तपाईँको जस्तो तपाईँको भन्नुहोस् न, तपाईँको चाहिँ 51मा सन् 1951मा क्रान्ति भयो, 7 सालको क्रान्ति। 52-53मै अमेरिकाको तत्कालीन राष्ट्रपति रुजवेल्टले आफ्नो श्रीमती नेपाल पठाएको रहेछ र बिबीले आफ्नो डायरीमा लेख्नु भएको छ, म उनीसँग चाहिँ लन्च उसमा चाहिँ लिएँ र नेपालको राजनीति र आर्थिक विकासको बारेमा कुराकानी भयो। आज तपाईँको 53 साल के अरे 1953मै यति महत्त्वपूर्ण दिएर त्यस बेलाको नेपालको चाहिँ अवस्था तपाईँको के कस्तो थियो त्यो तपाईँ हामी अनुमान गर्न सक्छौँ होइन। भन्दाखेरि त राष्ट्रपति रुजवेल्टले आफ्नो श्रीमतीलाई पठाएर नेपाललाई यत्रो चाहिँ महत्त्व दिएको, आज चाहिँ के भनेदेखि अहिले चाहिँ अहिलेको राष्ट्रपति बाइडेनलाई चाहिँ सरकारले अनुरोध गर्यो, राष्ट्रपतिले चाहिँ के भनेदेखि अनुरोध गर्नुभयो, तर के भने उनीहरू भ्याक्सिन दिएको छैन। त्यस्तै के अरे रसियन प्रधानमन्त्री पुटिनसँग पनि सरकारले चाहिँ अनुरोध गर्यो। ब्रिटिस प्रधानमन्त्री हुँदाहुँदा ब्रिटेनमा त यसम्म कि बेलायतका करिब 15-20 जना सांसदहरूले गोर्खासँगको हाम्रो पुरानो सम्बन्ध, दक्षिण एसियामा सबभन्दा पुरानो सम्बन्ध नेपालमा भएको हुनाले त्यस कारणले चाहिँ नेपाल अब चाहिँ गरिब छ र उनीहरूसँग अहिले चाहिँ कोभिड-19 छैन, त्यो चाहिँ चाँडो उपलब्ध गराऊ भनेर पार्लियामेन्टका सदस्यहरूले प्रधानमन्त्रीलाई अनुरोध गर्दासम्म पनि हामीले भ्याक्सिन पाउन सकेका छैनौँ। त्यो के भने हाम्रो कुराहरू राख्ने र सरकारको यहाँको अहिलेको सरकारको मान्यता क्रेडिबिलिटी नि तपाईँको चाहिँ के भने विश्वसनीय भएन। यहाँले बडा महत्त्वपूर्ण विषय उठान गर्नुभयो। हाम्रो राष्ट्रपतिले चीनको राष्ट्रपतिसँग पनि अनुरोध गर्नुभयो, रुसको राष्ट्रपतिसँग पनि अनुरोध गर्नुभयो, अमेरिकाकोसँग पनि गर्नुभयो, अनि बेलायतको प्रधानमन्त्रीलाई पनि अनुरोध गर्नुभयो। अनि केही सायद सरकारले पनि प्रयत्न त गरेको होला, तर त्यहाँ रहेका राजदूतहरू र यो सरकार अनि यो हाम्रो परराष्ट्र र हाम्रो राज्य संयन्त्र यो किन उहाँहरूले त्यत्रो भन्दा पनि उनीहरूले नपत्याउनु या अब भ्याक्सिन आउँछ कि आउँदैन पत्तो नहुने स्थिति हुनुको पछाडि यो यत्रो सारा लगानी राजदूतहरूमाथिको दूतावासहरू रहेका स्थिति यो किन यस्तो स्थिति भयो? होइन, अब त्यही त यो बडो महत्त्वपूर्ण कुरा छ। अब यो त के अरे हामीले त एउटा अनुमान गर्ने कुरा हो, सत्य कुरा त सरकारले नि बताउने हो। जस्तो उदाहरणको लागि तपाईँले भने अमेरिकाको अहिलेको वर्तमान राष्ट्रपति के राजदूत, नेपालको राजदूत एउटा चाहिँ अर्थमन्त्री भइसकेका, गभर्नर भएर काम गरे, विभिन्न क्षेत्रमा बसेर काम गरे अनुभवी व्यक्ति छन्। त्यस कारणले उनले चाहिँ के भनेदेखि आफ्नो कुराहरू राख्नुपर्ने हो, राख्न सक्ने हो, नेपालको जति हैसियत छ त्यो अनुसारको। तर हेर्नुहोस् तपाईँको के भने कसैले पनि तपाईँले अहिले जुन्नुभयो भन्ने भएन र नेपालको 2-3वटा कुराहरू मलाई लाग्छ नेपालको असाधारण महत्त्व छ संसारको लागि। एउटा हामीसँग चाहिँ के भने गौतम बुद्धको जन्मस्थल, हामी संसारलाई एउटा शान्ति को दिएको छ र त्यो धेरै धेरै ठुलो उपलब्धि छ गौतम बुद्धको। त्यसपछि तपाईँको सगरमाथा छ हामीसँग, जो प्रकृतिले हामीलाई दिएको एउटा वरदान, अनुपम वरदान। त्यसपछि तपाईँको हाम्रो चाहिँ गोर्खा, गोर्खा चाहिँ तपाईँको के भने गोर्खा भनेर अहिले उनीहरूले नेपाली आर्मीलाई पनि गोर्खामै कुराकानी गर्दाखेरि लिन्छन्। भन्दाखेरि त यो 3टा कुरा अहिले चाहिँ संयुक्त राष्ट्रसङ्घले कहीँ द्वन्द्व भयो, त्यहाँ शान्ति सेना पठाउनु पर्यो भने सबभन्दा पहिले उनीहरूले नेपाललाई सम्झन्छ। म त के भने लेबनान गएको छु नेपाल आर्मीको शान्ति उसमा हेर्न जानलाई, त्यहाँकै युएनका चाहिँ उच्च पदाधिकारीहरूले भनेका छन् नेपालले हामीले सक्दैनौँ भन्यो भने मात्रै हामीले अरूसँग के अरे सम्पर्क राखेर शान्ति उसको लागि सेना पठाउने भन्ने कुरा हुन्छ। त्यस कारणले तिमीहरूको यति ठुलो महत्त्व छ, तिमीहरूले त्यसको अलिकति राजनीतिक फाइदा उठाउन सकेनौ भनेर नेपालको त्यो गौरव, त्यो सान हुँदाहुँदै पनि त्यो हुँदाहुँदै र तपाईँलाई यसै सिलसिलामा म अहिले एउटा कुरा बताउँ कि तपाईँको चाहिँ जस्तो पहिलो सगरमाथा आरोही तेन्जिङ शेर्पाको चाहिँ के भने बारेमा अमेरिकाको भूतपूर्व राष्ट्रपति ओबामाले चाहिँ के भने सिनेमा बनाउँदैछ। अब चाँडै नै त्यो सिनेमा आउँछ र एकचोटि विश्वमा त्यो पनि एउटा चाहिँ हलचल नेपालको बारेमा परिचय दिने। हामीसँग यति धेरै सामग्रीहरू, हामी भौगोलिक रूपमा हेर्दाखेरि हामी साना छौँ 2टा विशाल मुलुकको बिचमा, तर हामीसँग त केही यति महत्त्वपूर्ण कुराहरू छन्
भनेपछि यत्रो महत्त्वपूर्ण भूमिका राखेको नेपालले आज चाहिँ के भनेदेखि अनुरोध गर्दाखेरि किन हामीले पाउन सकेका छैन। ठिक छ, अहिले संसारभरको लागि भ्याक्सिन चाहिएको छ, त्यो के भनेदेखि आवश्यकता धेरै छ, आपूर्ति हुन सकेका छैन होला, तर हामी यति धेरै उपेक्षित होइनौँ। र तपाईँले भन्न खोजेको कुरा मलाई लाग्छ के भने राजदूतहरू परराष्ट्र मन्त्रालय त्यसको सञ्चालन गर्ने साह्रै कमजोर भयो तपाईँको। कुनै नीति नै भएन, कुनै ऊ नै भएन र भन्नुपर्छ तपाईँको है। मैले के कारणले यो संयन्त्र पुरानो छ हाम्रो परराष्ट्र मन्त्रालय, के कारण यस्तो भयो? यसको मलाई के लाग्छ भने एउटा त अब हुनसक्छ कम्युनिस्ट सरकार भनेर पनि विश्वले विश्वास नगरे हो कि किनभने उहाँहरूले अलिकति उत्ताउलो भएर तपाईँको एकैचोटि के भनेदेखि सी विचारधाराको प्रशिक्षण लिनुभयो। सरकारमै बसेका मान्छेहरूले, रुलिङ पार्टीका मान्छेहरूले लिँदाखेरि त्यसको एउटा अहिले संसारको के अरे करिब 200 भन्दा बढी होला संयुक्त राष्ट्रका सदस्य राष्ट्रहरू। अर्को कुन मुलुक छ तपाईँको के भनेदेखि यति बेला कम्युनिस्ट विचारधाराको प्रशिक्षण लिने सरकारमा बसेका मान्छेहरू? कुनै पार्टीले गएर कसैले लेख्ला त्यो अर्को कुरा हो। भनेपछि त त्यो एउटा सन्देश गयो, त्यसले गर्दाखेरि हो कि। तर ती सबै कुरा हुँदा पनि मैले अघि जो 3टा कुरा भने त्यो कुरालाई र नेपालीहरूले सधैँभरि शान्तिको लागि जुन सङ्घर्ष गरेका छन् त्यो दृष्टिकोणबाट हेर्दाखेरि पनि हामी एउटा धेरै पनि चाहिँदैन हामीलाई तपाईँको है। अब 3 करोड जनसङ्ख्या चञ्चन भएको मुलुकलाई तपाईँको चाहिँ झनै अब 20-25 लाख चाहिँ हामीले पाइ नै सकेका छौँ, मित्रहरूले दिइसकेका छन्। त यो भन्दाखेरि त हाम्रो परराष्ट्र मन्त्रालयको नेतृत्व गर्ने मान्छे नै कमजोर भए र अहिले झन् फेरि के भनेदेखि परराष्ट्र मन्त्री पनि छैन, एउटा प्रधानमन्त्रीले कतितिर भ्याउने कहाँ गर्ने यस्तो स्थिति सिर्जना भएको छ। र तपाईँको के भने राजदूत अहिले आयो नि तपाईँको अस्ति सर्वोच्च अदालतले नै उ गर्यो। अब राजदूत हुनको लागि तपाईँको के भने मन्त्री भइसकेपछिको मान्छेले चाहिँ स्नातक हुनु नपर्ने, योभन्दा विचित्रको हास्यास्पद कुरा के हुन्छ? हेर्नु कूटनीति नेपाल जस्तो मुलुकले त कूटनीति चातुर्यताका साथमा आफ्नो मुलुकलाई बचाउने र त्यसबाट विश्वबाट फाइदा लिने हो। हामी कुनै शक्ति राष्ट्र होइनौँ। हाम्रो आफ्नो क्षमताले, आफ्नो चातुर्यले, त्यसमा पनि अहिले तीव्र रूपमा तपाईँको इन्डिया र चाइनाको बिचमा जो प्रतिस्पर्धा चलेको छ, अहिले चाहिँ के भने चाइना र चाहिँ अमेरिकाको बिचमा जुन किसिमको प्रतिस्पर्धा छ, त्यस्तो बेलामा एउटा तपाईँको अत्यन्तै संवेदनशील भू राजनीति भएको मुलुकको कूटनीति यति कमजोर, यति चाहिँ के भने अयोग्य मान्छेहरू र के चाहिँ हुँदा तपाईँको राजदूत हेर्नुहोस् हास्यास्पद कुरा। मन्त्री त जो पनि हुन्छ तपाईँको। अहिले एउटा नेताको चाकरी गर्यो, त्यो चाहिँ के भनेदेखि हिजोको के अरे चाहिँ ढोके नाङले सबै मन्त्री भएका छन्। त्यो मन्त्री हुनासाथ तपाईँको राजदूत तपाईँको विदेशमा गएर अध्ययन गर्नुपर्ने, गर्नुपर्ने, प्रस्तुत गर्नुपर्ने कूटनीति अहिलेको बेलामा त यो त्यसले गर्दाखेरि पनि तपाईँको विश्वले चाहिँ हामीलाई विश्वास गरिरहेको छैन। तपाईँको अनुभवमा नेपालमा जुन खालको परिवर्तन भयो, हामीले गौरव बारम्बार के गरिरहेका छौँ, अर्थात् नेतृत्व पङ्क्तिका मानिसहरू के भनिरहनु भएको छ भने हाम्रो 70-80 वर्षदेखिको सपना थियो संविधान सभाबाट संविधान जारी गर्ने, त्यो सपना साकार भयो। अनि स्थानीय तहदेखि केन्द्रसम्मको हाम्रा जनप्रतिनिधिहरूको चयन भयो र सङ्घीयतामा गयौँ र निरपेक्षतामा हामी गयौँ। यसलाई गौरव ठान्दछन् धेरैजसो नेतृत्व पङ्क्तिका मानिसहरू। तर यावत हुँदै पनि जनता दुखी हुनुपर्ने, एकपछि अर्को परेशानी। अहिले यो कोभिड-19 का कारण ठुलो सङ्ख्यामा मानिसको बेरोजगारी उत्पन्न भएको छ, भुतु मानिस मरिरहेका छन्। त्यसतर्फ पनि प्राथमिकता छैन। राजनीतिक दलहरू बीचको यो रणको झै झगडा, आन्तरिक अस्वाभाविक प्रकृतिका प्रतिस्पर्धाहरू, त यो के अर्थ रह्यो बताइदिनुहोस् त? यो यसरी थेगिन्छ त होइन? अब हेर्नु, जनताहरू त अब आन्दोलनमा सहभागी भएर जनतासँग सडकमा सुतेर हात जोडेर तपाईँहरूले हरेक आन्दोलनमा साथ दिनु, अब एकचोटि फेरि साथ दिनुहोस्, अब कसैले नखोज्ने प्रजातन्त्र ल्याउन चाहन्छौँ भनेर भन्ने मध्येको एउटा म पनि हुँ, सडकमै सुतेर तपाईँको है। त अब अहिले तपाईँले जुन गर्नुभयो, वास्तवमा के भनेदेखि अहिले सबै पार्टीहरूको बिचमा, नेताहरूको बिचमा अब समग्र रूपमा हेर्दाखेरि तपाईँको के भनेदेखि नेताहरू नै तपाईँको चाहिँ संवेदनशील भएनन्, योग्य भएनन्, यो भन्न बाध्य हुनुपर्छ। तर तपाईँको के भने अहिलेको जो संसारमा तपाईँले जो परिवर्तन भएको छ, अब यसमा धेरै नजाउँ। तपाईँको के भनेदेखि अब जस्तो संहिताको बारेमा
त्यो छुट्टै एउटा बहस हुनसक्छ। तपाईँको त्यस्तै निरपेक्षताको बारेमा निश्चित रूपमा यो कुनै आन्दोलनका विषय पनि थिएनन्, कसरी आयो के आयो त्यो तपाईँको चाहिँ उसमा होला। तर के भनेदेखि जुन त्यो सङ्घीयताको पनि त्यस्तै हो कि संहिता पनि संहिता र निरपेक्षता दुई चाहिँ त्यही हो। आन्दोलनको थिएन, हामीले त किन पूर्ण के अरे चाहिँ प्रजातन्त्रको लागि भनेर हामीले सङ्घर्ष गरे हौँ। त्यो त्यस बेलाको 7 दलको तपाईँ त्यो घोषणा हेर्नुहुन्छ सङ्घर्ष गर्दाखेरि भनेर भने त्यहाँ अरू केही पनि छैन तपाईँको है। यी पछि सबै अरू चाहिँ थपिएर गरे। त्यस कारणले चाहिँ तपाईँको अब अहिले तपाईँले जुन भन्नुभयो कि अहिले विकल्पको कुराहरू मान्छेहरू अनेक किसिमका कुराहरू गर्न थालेका छन्। तर मलाई लाग्छ त्यति सजिलो छैन तपाईँको। र अहिले के भनेदेखि हामीले धेरै ठुलो सङ्घर्ष गरेर तपाईँको चाहिँ के भनेदेखि यसलाई अब इमान्दारीका साथमा नागरिक समाज तपाईँहरू जस्तो सञ्चार क्षेत्र, किनभने अहिले यति धेरै तपाईँको सञ्चारको चाहिँ विकास भएको छ। मैले कुरा गरेका कुराहरू अहिले एकछिनमा चाहिँ संसारभर फैलिन्छ। त्यस कारणले चाहिँ के भनेदेखि नागरिक समाज, सञ्चार क्षेत्र र तपाईँको पार्टीकै मान्छेहरू पनि जो के भनेदेखि इमान्दार कार्यकर्ताहरू, हिजो सङ्घर्ष गरेका मान्छेहरू धेरै छन्। उहाँहरू सबै मिलेर यसलाई चाहिँ के भने सही तरिकाले सञ्चालन गर्नु पऱ्यो। र अहिले फेरि हामी अर्को विकल्प खोज्न थाल्यौँ भने हामीले मात्रै एउटा कुरा तपाईँलाई म सत्य कुरा राखौँ, नेपालको सन्दर्भमा तपाईँको हामीले मात्रै परिवर्तन गर्न चाहेर हुँदैन। फेरि तपाईँले परिवर्तन गर्नु भने अरू तपाईँको भू राजनीति यसमा जोडिन आउँछ तपाईँको। त्यस कारणले चाहिँ उनीहरूको सुद्धा चित्त बुझाएर उनीहरूको सुद्धा तपाईँको चाहिँ के भने सहमतिमा एजेन्डाहरू तयार हुन्छन्। त्यो त्यति सजिलो कुराहरू छैन। त्यसैले अहिले भइरहेको चिजलाई नै हामीले यसलाई चाहिँ करेक्सन गर्दै, यसलाई सुधार गर्दै नेताहरू इमान्दार हुनु पऱ्यो। जो बेइमान छन् तिनीहरूलाई जनताले खबरदारी गर्न सक्नु पऱ्यो। कार्यकर्ताहरू सबभन्दा ठुलो चाहिँ के भनेदेखि अगाडि आएर चाहिँ नेतृत्व पङ्क्तिलाई सुधार गर्ने काम गर्नु पऱ्यो। र त्योभन्दा अर्को विकल्प मैले देख्दिनँ। जति सजिलै विकल्पको कुरा गरिरहेछन् त्यति सजिलो छैन। 7 सालदेखि अहिलेसम्म हामी एकपछि अर्को प्रयोगमै हाम्रो चाहिँ बित्यो। मुलुक यत्रो चाहिँ सुख सम्पन्न मुलुक छ, त हामीले चाहिँ किन आज गरिबीको एउटा कलङ्क तपाईँ हामी सबैको निधारमा टाँसेर हामीले हिँड्नु परेको छ भन्दाखेरि यही राजनीतिक नेतृत्व सही नभएर, राजनीतिक व्यवस्था सही नभएर। त अहिले चाहिँ हामीले जो लिएका छौँ त्यो मलाई लाग्छ सही कुरा छ। त्यसलाई शुद्ध गरेर इमान्दारीका साथमा लागू गर्नु पर्यो। यहाँले परराष्ट्र मामिलाकै पनि अलिकति विषय उठान गर्नु, म यसैमा अलिकति जोड्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीको विगतको छवि हेर्दा भारतले जब नाकाबन्दी लगायो, नाकाबन्दीका खिलाफमा सशक्त उहाँ उभिनुभयो। 2 कम्युनिस्ट पार्टी, तत्कालीन माओवादी केन्द्र, अहिले फेरि बनेको माओवादी केन्द्र, र तत्कालीन एमाले, फेरि अहिले बनेको एमाले बीच एक खाले समझदारी पनि विकास भयो। त्यसरी उदाउनु भएको प्रधानमन्त्री केपी शर्मा ओली तत्पश्चात चीनसँगको विषय कता कता जोडिएर आयो। त्योभन्दा पहिले उहाँले चीनसँग व्यापार र पारावाहनको सम्झौता गर्नुभयो, बेल्ट रोड इनिसिएटिभको सम्झौता र त्यसको कार्यान्वयनतर्फ प्रयत्नको कुरा आयो। अनि फेरि अर्को समस्या आयो भारतको तर्फबाट, कालापानी, लिपुलेक, लिम्पियाधुरा। भारतले हाम्रो भूमिलाई आफ्नो भनेर दाबी गर्यो र त्यसको प्रतिवाद स्वरूप नेपालको संसदले समग्रमा त्यो हाम्रो हो भनेर दाबी गर्यो र नक्सा पनि, राजनीतिक र प्रशासनिक नक्सा पनि जारी गर्यो। अब फेरि यहाँ जोडिन्छ मिलेनियम च्यालेन्ज कर्पोरेसन। यसका कारण कम्युनिस्टहरू विभाजित छन्। काङ्ग्रेस, एमसिसी त्यो कर्पोरेट ल्याउनुपर्छ भन्ने चाहन्छ। यहाँ पार्टीभित्रको यो आन्तरिक विभाजनको अवस्था हेर्दा एकातर्फ बिआरआईको कुरा, यहाँले अघि सी पथको पनि कुरा गर्नुभयो, ओरिएन्टेसन 5 तारे होटलमा त्यत्रो भयानक चल्यो। अनि ओलीजीले फेरि युटर्न गर्नुभयो है, उत्तरबाट दक्षिणतर्फ हानिनुभयो भन्ने कुरा। त्यहाँ विभिन्न प्रशासनिक मानिसहरू, भारतीय मानिसहरू आएर रातभर फुसुर फुसुर गरेको चर्चा पनि चल्यो। यो अलिकति कन्फ्युज जस्तो देखा पर्दछ। नेपालको आन्तरिक राजनीतिमा विदेशीहरूको एकातर्फ धेरै निगरानी गरिरहेका छन् भन्ने अर्थ लाग्छ। जियो पोलिटिकल स्ट्राटेजिक हिसाबले पनि महत्त्वको ठाउँ छ यो भन्ने अर्थ पनि लाग्दछ। तर हामी आफै चाहिँ दुविधाको अवस्थामा छौँ। नेपालको राजनीतिक दलहरू जति झगडा गरिरहेका छन् यो प्रक्सी प्रकृतिको वार हो पनि भन्दछन्। तपाईँको अलिकति अनुभवमा सुन्न चाहन्छु। यसमा तपाईँको के भन्नु होला भने अब यो लामो तपाईँले जुन कुरा गर्नुभयो त्यसमा लामो उसमा नजाउँ, त्यो धेरै आइसकेका छन्। तर तपाईँले के भनेदेखि त्यो नाकाबन्दीको बेलामा संविधान
जारी गर्ने बेलामा जुन स्ट्यान्ड लिने प्रधानमन्त्री आखिरमा एउटा चाहिँ के भनेदेखि भारतीय खुफिया पुलिसको चिफलाई रको चिफसँग राति एक्लै बसेर हेर्नुहोस् यो सम्पूर्ण नेपालको चाहिँ के भने प्रतिष्ठाको कुरा हो। एउटा त के भनेदेखि त्यो कुटनीतिक मर्यादा अनुकूल थियो कि थिएन। अर्को कुरा त एउटा कोही मान्छे पनि उहाँले राख्नु भएन। उनीहरू जो एकदम अनुभवी कपिस हुन्छन् उनीहरूले गरे मान्छे छन् त्योसँग के भनेदेखि उहाँले कुरा गरिसकेपछि तपाईँले अघि प्रयोग गरेकै शब्द प्रयोग युटर्न उहाँ फेरि गर्नुभयो। त्यसैले अघिको तपाईँको प्रश्नमा परिवर्तन गर्न चाहँदाखेरि यस्तो तीव्र प्रतिस्पर्धा रहेको मुलुक जहाँ छिमेकीहरूको त हामीले चाहिँ के भने परिवर्तनका कुरा गर्न थाल्यौँ भने हामीले मात्रै गर्न सक्दैन। उनीहरूको सुधा सहमति र उनीहरूका आफ्ना आफ्ना एजेन्डाहरू जस्तो तपाईँको एमसिसीको कुरा ल्याउनु हो, बिआरआईको कुरा ल्याउनु हो, त्यसका उनीहरूका पक्ष विपक्ष उनीहरू खेल्छन्, उनीहरू शक्ति छन्, त्यसमा फाइदा पनि लिन्छन्, झगडा पनि गर्छन्। तर हामी त्यो क्षमतामा छैनौँ। र एउटा कुरा हामीले तपाईँको गर्दाखेरि तपाईँको हेर्नुहोस् यो चाहिँ के भुल्नु हुँदैन भनेदेखि नेपालको भू राजनीति जुन छ नि त्यो यति संवेदनशील छ। हामीले आपसमा आन्तरिक रूपमा राष्ट्रिय मेलमिलाप गरेर अगाडि बढाएनौँ भनेदेखि तपाईँको मुलुकलाई थाम्नलाई गाह्रो हुन्छ। अब मलाई लाग्छ तपाईँको यो यसमा धेरै सार्वजनिक भइसक्यो। राष्ट्रिय मेलमिलाप भन्नुभयो, बडा शब्द यहाँको बडा मलाई मन पर्यो यो शब्द। त्यो मेलमिलाप कोसँग एक समय बिपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्कनु भयो। आन्तरिक शक्तिहरू बिचको सायद यहाँले इङ्गित गर्न खोज्नु भएको होला। त्यो राष्ट्रिय मेलमिलाप को बीच जुन खालको बेमेलको स्थिति छ र कसरी सम्भव छ त्यो के अरे त्यस बेलामा तपाईँको के भनेदेखि राजा थिए होइन, राजा, नेपाली कङ्ग्रेस र कम्युनिस्टहरू पनि ठिक छ, जो चाहिँ किन उनीहरू राष्ट्रिय उसमा राष्ट्रिय भावधारामा बसेर उनीहरू गर्छन् भनेदेखि जो राजनीतिक शक्तिहरू छन् मुलुकभित्र तिनीहरूको बिचको चाहिँ के भनेदेखि एकताको कुरा गरेका थियो उस बेलामा। तर दुर्भाग्य अब यसमा फेरि त्यही कुराहरू आउँछ इतिहासको कुराहरूमा, न यो कुरा राजाले बुझे र दुर्भाग्य अर्को सबभन्दा ठुलो के भने न बिपीको स्वास्थ्यले उहाँलाई साथ दियो। यदि उहाँ अरू 2-4 वर्ष बाँच्नु भएको भए यसलाई एउटा चाहिँ केही टुङ्गोमा पुर्याउनु हुन्थ्यो होला। तर सत्य कुरा के हो भने नेपालको भूगोल सत्य हो, नेपाली जनता सत्य हो, त्यो अपरिवर्तनीय छ। त्यस कारणले चाहिँ हामीहरूको बिचमा अहिले राजा छैन, तर हामी त्यसपछिका जो शक्तिहरू छौँ हामीहरूको बिचमा चाहिँ मेलमिलाप नितान्त आवश्यक छ। होइन भने विदेशीले खेल्न पाउँछन्, खेल्छन्, खेलिरहेका छन्। 7 सालदेखि त्यही अनुभव हाम्रो चाहिँ छ। यतिखेर प्रतिनिधि सभा विघटनको अवस्थामा छ, भलै सर्वोच्च अदालतमा त्यो मुद्दा विचाराधीन अवस्थामा छ। केही दिनभित्रमा, केही साताभित्रमा त्यो फैसला आउने नै छ अवश्य। त्यो सहमति, राष्ट्रिय मेलमिलाप, राष्ट्रिय शक्तिहरू बिचको सहमतिको त्यो बिन्दु के हुन सक्छ? र सहमतिको बिन्दु अहिलेको तपाईँको के भने संसद नै एउटा हो। त्यहीँ तपाईँको चाहिँ के भनेदेखि हामी संसदमा बसौँ, छलफल गरौँ, आफ्ना कुराहरू राखौँ, जनता प्रतिनिधिले कसरी दिन्छन् र जनताले, किनभनेदेखि फेरि अहिलेको त तपाईँको संसद माथिदेखि तलसम्म चाहिँ स्थानीय उसम्म पनि छन् तपाईँको जनप्रतिनिधिहरू। त्यस कारणले चाहिँ के भनेदेखि मिलन बिन्दु चाहिँ के भने त्यही नै हो। त्यहीँ बसेर यही संसदीय व्यवस्था हामीले जो लोकतान्त्रिक गणतन्त्रका जुन कुराहरू गरेका छौँ त्यसभित्रै बसेर त्यहीँबाट हामीले खोल्नु। त्योभन्दा बाहिर फेरि पनि तपाईँलाई दिन्छु, बाहिर तपाईँले जानुभयो भने तपाईँ हामीले मात्रै सक्दैनौँ, अरूका एजेन्डामा हामी प्रवेश हुन्छौँ र त्यो बडो गाह्रो हुन्छ निस्कनको लागि। प्रधानमन्त्री ओली चुनावको पक्षमा हुनुहुन्छ। उहाँको दृष्टिकोणमा, उहाँको बुझाइमा यो जुन संसद छ यसले स्थायित्व प्रदान गर्न सक्दैन। उहाँले यो चाहिँ के भने चुनाव गर्नको लागि चुनाव भनिराख्नु भएको छैन। होइन, सबभन्दा दुर्भाग्य कम्ती न्यूनतम तपाईँको के भने केही आधारहरू तयार हुनुपर्छ। र किनभने उहाँको पार्टीले उहाँलाई सहयोग गरेन भन्दैमा तपाईँको के भने मुलुकलाई चुनावमा लिएर जाने, मुलुकलाई यत्रो सङ्कटमा गर्ने, उहाँले छोडेर के हुन्छ? ओलीजीले यहाँ चाहिँ के भने छोड्नासाथ भूकम्प जान्छ? जाँदैन। केही मुलुक चाहिँ हुन्छ, त्यो पनि हुँदैन। तर यदि पार्टीका कार्यकर्ताहरूले पार्टीले उहाँलाई विश्वास गरेन, जनताले विश्वास गरेन भने यो सर्वमान्य सिद्धान्त हो तपाईँको। त्यस कारणले चाहिँ मलाई लाग्छ के भने उहाँलाई यो संसदीय व्यवस्थासँग पनि मतलब छैन। अघि नै हामीले जो कुरा गऱ्यौँ नेपालको यत्रो सुदीर्घ परराष्ट्र नीति जसरी चलाइरहेको जुनसुकै सिस्टम हुँदाखेरि त्यसलाई पनि उहाँले भत्ताभङ्ग पार्नुभयो। त्यसैले उहाँले सबै ठाउँमा बिगारेर अब उहाँको भित्री उद्देश्य के छ थाहा छैन।
तर अहिलेको परिस्थितिमा अहिले चाहिँ के भनेदेखि यसैपालि यस्तो प्राकृतिक विपद पनि एकदम ठुलो भएछ। कोभिडको तपाईँको यत्रो सङ्कट छ, कहिले हामीले चाहिँ इन्जेक्सन पाउने त्यो पनि छैन। तर एउटा मुलुकको न्यूनतम तपाईँको राजनीतिक एउटा आधार सहमति केही दलहरूका बिचमा बन्न सकेका छैन। त यस्तो बेलामा तपाईँको चाहिँ उहाँले के अरे चुनाव भनेर त चुनाव गर्नको लागि उहाँले चाहिँ यो गरेकै होइन। के भने उहाँले चाहिँ अविश्वास त संसदमा गएर उहाँले फेस गर्नु परेको थियो नि, अनि हुन्थ्यो। संसदलाई चाहिँ के भने ऊ नै नगर्ने, संसद पुनस्थापना हुँदाखेरि पनि उहाँले जम्मा 1 दिन जानुभयो। त्यस कारणले चाहिँ त्योतिर उहाँको छैन यो उहाँ के आफ्नै बुताले गरेको यो स्थिति छ कि कुनै त्यस्तो तागतको अब त्यो भन्ने अर्थ लाग्छ। मान्छेहरू अनुमान गर्छन् है। अहिले म त्यसको निष्कर्षमा हामी पुग्नलाई गाह्रो कुरा छ। तर चाहिँ के भने उहाँको जो क्रियाकलाप जो एकदम युटर्न गर्ने उसमा छ आफू सत्तामा रहनको लागि, त्यो केही पनि हुनसक्छ। तर अब त्यो के हो भन्ने कुरा त उहाँले जनताप्रति जवाबदेही भएर बोल्नुपर्छ। म दुईटा घटना यहाँलाई सम्झाउँछु। सर्वोच्चले दिन सक्ने फैसला भनेको 3वटा विषय बढी मानिसको ध्यान आकृष्ट भएको छ। एक, सिधै शेरबहादुर देउवालाई प्रधानमन्त्री पनि तोकिदियोस् भन्ने एउटा चाहना राख्नेछन्। अर्को, प्रतिनिधि सभा पुनर्स्थापना भए हुन्थ्यो भन्ने अर्को दृष्टिकोण। तेस्रो, यो पुनर्स्थापना होइन, यो चाहिँ प्रधानमन्त्रीले चालेको कदमलाई सदर गरिदियोस् भन्ने चाहना राख्दछन्। यो 3 खाले दृष्टिकोण अहिले नेपाली समाजमा चर्चा बहसको विषय। अहिले तपाईँको जनमत यसो हेर्दाखेरि सर्वोच्च अदालतमा भएको बहसहरू, न्यायाधीशहरूको, वकिलहरूको र स्वयं प्रधानमन्त्रीको तर्फबाट पनि के भनेदेखि यो के अरे उहाँकोले चालेको कुरामा सहमतिको लागि अदालतले त्यसलाई जलाउँला भन्ने त छैन। अब धेरै सम्भावना छ के भनेदेखि संविधान अनुसार हेर्ने हो भने अदालतले अब 146 जना मान्छे सशरीर उपस्थित भएर चाहिँ के भनेदेखि उनीहरू निवेदन दिन आएका छन्। शेरबहादुरजीलाई नै प्रधानमन्त्री तोक्नको लागि आदेश दिनु सबभन्दा सुगम हुन्छ। होइन भने पनि संसद पुनर्स्थापना भएर संसदले नै निर्णय गर्ने। किनभने एकछिनलाई मान्नुहोस्, शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो भने पनि 30 दिनभित्रमा उहाँले विश्वासको मत लिनुपर्छ। तर त्यति बेला उहाँले लिन सक्नु भएन भने प्रक्रिया आफ्नो उसमा संसदले फेरि चुनावमा जानु पर्यो होइन। त आफ्नो ठाउँमा चाहिँ उहाँकै नेतृत्वमा चाहिँ चुनाव हुन्छ। त्यस कारणले मलाई लाग्छ के भनेदेखि सर्वोच्च अदालतको अहिलेको बहसको सबै हेर्नुहुन्छ भने यो चाहिँ के अरे शेरबहादुरजीलाई पुनर्स्थापन गरिदिनुदेखि बाहेक, किनभने संसद पुनर्स्थापना त योभन्दा पहिले पनि गर्यो नि, तर त्यसलाई त प्रधानमन्त्रीले टेरपुच्छर लगाउनु भएन, त्यसको सम्मान गर्नु भएन। त्यस कारणले चाहिँ पुनर्स्थापना मात्रै भएर प्रधानमन्त्रीले छोड्ने स्थिति हुँदैन, उहाँले फेरि विश्वासको मत लिने प्रयास गर्नुहुन्छ। त्यस कारणले चाहिँ त्यो यो अधिवेशनमा जाने। अनि तपाईँ त्यो यहाँले जो भन्नु भइरहेछ त्यो अब म यसैमा जोड्दछु। नेपाली काङ्ग्रेस त्यो एक समय 36 र 74 भएको यहाँलाई सम्झनाको लागि यो नेकपा एमाले भित्रको अवस्था पनि यतिखेर हेर्दा झन्नै त्यस्तै भलै त्यति ठुलो सङ्ख्याको उपस्थिति छैन माधवजीहरूको। एकातर्फ केपी ओलीजी एउटा समूहको नेतृत्व गरिरहनु भएको छ। यदि संसद पुनर्स्थापित हुँदा नेकपा एमालेको अर्को माधव नेपाल झलनाथ पक्षजीहरू अर्को समूहको नेतृत्व गरिरहनु भएको छ। अनि जसपा यही बिचमा विभाजित भएको छ। ठ्याक्क घोषणा मात्रै हुन बाँकी छ। एमाले र उनीहरूको अवस्था उस्तै प्रकृति छ। घोषणा हुन बाँकी, पार्टी 2टा छ। तर पुनर्स्थापित मात्रै हुँदाको समस्याका बारेमा राजनीति शास्त्रका कतिपय पण्डितहरू भन्छ त्यहाँ अर्को समस्या सिर्जना हुन्छ। किनभने महन्त ठाकुर, राजेन्द्र महतो सहितको 20 देखि 21 जना प्रतिनिधि सभाका सदस्यहरू ओलीको पक्षमा उभिनेवाला छन्। 93 जना अलरेडी ओलीजीसँग स्ट्यान्ड गरेको स्थिति छ। अनि शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउने सवाल उपर माधवजीकै कतिपय मानिसहरू बिट्रे गरिरहेका छन्, जस्तै योगेश भट्टराईहरू विभिन्न। हामी त्यसमा छैनौँ, हामी एकीकृत रूपमै भन्ने। अनि माधव कुमार नेपालजी बारम्बार के भनिरहनु भएको छ भने म गठबन्धनलाई धोका दिन्न, मलाई प्रधानमन्त्रीको पनि अफर आइसकेको छ, तर म एमाले फुटाउँदिनँ। यो अलिक विचित्र, जो डेमोक्रेसीको कुरा गरिन्छ, दलीय प्रतिस्पर्धाको कुरा गरिन्छ, संसदीय सिस्टमको जो हामी कुरा गर्दछौँ, यो अलिक कस्तो देखिएन? विचित्रको छ तपाईँले भने जस्तो। तर अब यसमा त्यति बेला माधव नेपालहरूको भूमिका चाहिँ यदि उहाँहरूले भनेकै रूपमा इमान्दार हुनुभयो, जस्तो अहिले अदालतमा बहसमा के भएछ भने त्यहाँ चाहिँ व्यक्ति हो त्यो संसदमा,
ऊ चाहिँ के भनेदेखि अहिलेको स्थितिमा यो चाहिँ 76-5 उसमा जाँदाखेरि त्यहाँ पार्टी होइन व्यक्ति चाहिँ आफै हुन्छ भनेर त सांसदहरूले चाहिँ तपाईँको त्यो त्यही भयो भने मैले अघि भने नि यसको उपाय त एउटै हो संविधानको धारा 76(5) अनुसार त्यो निर्दलीय प्रकृतिकै चरित्र हुन्छ, व्यक्ति हुन्छ। प्रधानमन्त्री शेरबहादुरलाई चाहिँ दिने जुन किसिमको आदेश भयो भने मलाई लाग्छ उहाँले चाहिँ 30 दिनभित्रमा विश्वासको मत लिएर त्यसपछि चुनावमा जानुपर्छ। त्यसले चाहिँ एउटा कोर्स लिन्छ भन्ने यहाँको दाबी। अब म यहाँको ध्यान नि नेपाली काङ्ग्रेसको महाधिवेशनतर्फ केन्द्रित गर्दछु। नेपालको राजनीतिक इतिहासमा काङ्ग्रेस 3 सालदेखिको काङ्ग्रेस एउटा लामो इतिहास पनि छ, डेमोक्रेटिक छवि पनि। अब काङ्ग्रेस महाधिवेशन त महाधिवेशन, तर जुन नेतृत्व छ लामो समयदेखि त्यो नेतृत्वले आश गरे अनुसार नयाँ पुस्तालाई आकर्षित गर्न सकेन। त्यसकारण काङ्ग्रेस अलग ढङ्गले अब आफूलाई परिष्कृत गर्नुपर्छ भन्ने दृष्टिकोण राख्दछन् कतिपय मानिसहरू जो प्रजातन्त्रमा विश्वास गर्छन्। यो महाधिवेशनबाट के आश गर्ने काङ्ग्रेस? अब तपाईँको के भनेदेखि निश्चित रूपमा अहिले छलफल भइरहेछ, निर्णय भएको छैन। आकाङ्क्षी त धेरै छन्, पुरानै मान्छेहरू पनि फेरि चाहिँ जो सभापति आफै गइराख्नु भएको छ, वरिष्ठ नेता चाहिँ ऊ गइराख्नु भएको छ, अरू पनि धेरैजना छन्। तर अहिले यो उसमा अहिले एकदमै अहिले अलिकति प्रारम्भिक तहमै छ उम्मेदवारको कुराकानी गर्दाखेरि। तर चाहिँ उपसभापति विमलेन्द्रजीले जुन किसिमको आफूलाई चाहिँ प्रस्तुत गर्नुभएको छ त्यसले एउटा तरङ्ग ल्याएको छ। हेर्नुहोस् तरङ्ग चाहिँ कसरी ल्याएको छ भन्नुलाई भने एक त उहाँ चाहिँ के अरे उपसभापति हुनुभएको छ र निरन्तर हामी त सँगै नै थियौँ, शेरबहादुरजीलाई साथ दिएर चाहिँ उहाँ आउनुभएको अहिलेसम्म। त्यस कारणले अहिले अब उहाँले जुन किसिमको चाहिँ दाबी गर्नुभएको छ र उहाँको पछाडि तपाईँको एउटा मधेस फ्याक्टर सबभन्दा ध्यान दिनुपर्ने, किनभने नेपाली काङ्ग्रेसको आधार भनेको नि तपाईँको चाहिँ के भनेदेखि मधेस हो। तपाईँ 7 सालको क्रान्तिमा हेर्नुहुन्छ भनेदेखि सबै क्रान्ति त तपाईँको मधेसबाटै भएको। खालि के भने भोजपुरमा नारदमुनि थुलुङहरूले के अरे चाहिँ क्रान्ति सुरु गरे, त्यसैले चाहिँ 4 नम्बर लिएपछि 3 नम्बर लिएर यतातिर आउन लाग्दाखेरि तपाईँको चाहिँ के भने तथाकथित दिल्ली सम्झौता भयो, त्यसले अर्कै रूप नभएदेखि त सम्पूर्ण के भनेदेखि आधार त मधेस हो। र मधेस तपाईँको चाहिँ के भनेदेखि नेपाली काङ्ग्रेसको लागि एउटा प्राणवायु भएर रहेको छ। त्यहाँको 101 नेताहरू तपाईँको 15 सालको चुनावमा हेर्नु भने पनि त्यहाँ कति विविधताका साथमा आएको छ। र अहिले तपाईँको के भनेदेखि जो उपसभापति विमलेन्द्रजीले चाहिँ जुन उम्मेदवार सभापतिका लागि सभापति दाबी गर्नुभएको छ त्यसले एउटा त्यस कारणले अहिले नेपाली काङ्ग्रेस कमजोर भएको पनि के भने मधेस अलिकति नेपाली काङ्ग्रेसबाट टाढा भइरहेछ। त्यहाँ सही प्रतिनिधित्व गर्ने मान्छे नभएर पनि होला। तपाईँको अहिलेसम्म तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको इतिहास हेर्नुहुन्छ भने तपाईँको चाहिँ दलित के अरे चाहिँ मान्छेलाई अहिलेको अवस्थामा 10 सालमा जनकपुरमा विशेष अधिवेशन गरेर महेन्द्र नारायण निधिकै अध्यक्षतामा त्यो अधिवेशन भएको थियो। दलित त्यहाँ महामन्त्री हुनुभयो धनमान सिंह परियार। त्यसपछि तपाईँको चाहिँ के भने सभापतिमा हेर्नुहुन्छ भनेदेखि 7 सालदेखि निरन्तर अब मैले यो गर्नुपर्छ 52 छेत्री मात्रै चाहिँ के भन्छ सभापति भएको छ, अहिलेसम्म चाहिँ छैन। अहिले अब एउटा मौका तपाईँको चाहिँ के भनेदेखि आएको छ र नेपाली काङ्ग्रेसलाई फेरि एउटा सशक्त रूपमा लिएर आउने हो भनेदेखि तपाईँको उहाँ खालि के भने मधेसको मान्छे भएर मात्रै म भनेर विमलेन्द्रजी साँच्चै उठ्नुहुन्छ? मानिस पत्याउँदैनन्, यो चाहिँ देउबाजीलाई हराउन मात्रै उहाँ प्रयोग हुँदै हुनुहुन्छ? होइन, के अरे चाहिँ मलाई लाग्छ अब चुनावमा उठिसकेपछि हार्ने जित्ने त होला, तर चाहिँ मैले पाएको इन्फर्मेसन अनुसार र मैले गरेको सङ्गत अनुसार विमलेन्द्रजी उठ्नुहुन्छ। उठ्ने तयारीकै साथमा उहाँ चाहिँ के भनेदेखि अहिले यो तयारी गरिराख्नु भएको छ र त्यो राष्ट्रको एउटा आवश्यकता पनि हो। अहिले यो भन्दाखेरि तपाईँको धेरै मेरा साथीहरू जो के भने उहाँहरूलाई अलिकति नराम्रो पनि लाग्ला, चित्त पनि दुख्ला, किनभनेदेखि उहाँहरू पनि आकाङ्क्षी भइराख्नु भएको छ, सङ्घर्ष त्यतिकै गरिरहेको छ। यहाँ कसैको भन्दा कसैको सङ्घर्ष कम छ भनेर भन्ने कुरा होइन, तर त्यो के भने मुलुकको समग्र अवस्था हेर्दाखेरि, नेपालको भू राजनीतिक अवस्था हेर्दाखेरि, यो सबै हेर्दाखेरि र एउटा खास गरेर युवा उसमा चाहिँ सत्ता हस्तान्तरण गर्नको लागि अब अहिले एकैचोटि युवाहरूमा आए त्यो सबभन्दा म जस्तो मान्छे त स्वागत गर्थे।
तर तपाईँको त्यो के अरे मेरो चाहनाले मात्रै त्यो त हुँदैन, तपाईँको पार्टीभित्रको यथार्थतालाई पनि हेर्नु पऱ्यो। त्यो सत्ता हस्तान्तरण अब युवाहरूमा लग्नको लागि पनि यो तपाईँको के भने अहिले सबभन्दा उत्तम त हुन्छ के भने शेरबहादुरजीले ससम्मान के भनेदेखि अभिभावक भएर बस्नलाई उहाँले घोषणा गर्नु, त्यस्तै रामचन्द्रजीले पनि गरेर चाहिँ यो अहिलेको युवाहरू जो आउनुभएको छ उहाँहरूलाई चाहिँ प्रतिस्पर्धा गर्न दिने। तर यदि त्यो उहाँहरूले मान्नु भएन भने पनि मलाई अहिले किनभने अहिले यति ठुलो सङ्कट तपाईँको प्रजातन्त्रमाथि आयो र चाहिँ यो त सत्य छ, नेपालको जति पनि ठुला परिवर्तन भयो काङ्ग्रेसको नेतृत्वमा, त यो अहिले जो स्थापित भएको तपाईँको लोकतन्त्र छ यसलाई संस्थागत गरेर विकास गरेर अगाडि लिएर जान पनि अहिले काङ्ग्रेसदेखि बाहेक अर्को पनि छन्। किनभने कम्युनिस्टहरूलाई यो व्यवस्थामाथि विश्वासै भएन। त्यसमा चाहिँ के भने उनीहरूले जसरी चाहिँ मौका पाएका थिए झन्डै दुई तिहाईको बहुमत थियो, त्यो के को लागि तपाईँको यत्रो झगडा गरे। त्यस कारणले अहिले अब अरू कुनै शक्ति छैन, इच्छा त धेरैको होलान्। त्यस कारणले लोकतन्त्र बचाउनको लागि पनि राष्ट्रको अस्तित्व तपाईँको यो राष्ट्रको तपाईँको जुन मैले अघि पनि तपाईँलाई मेलमिलापको कुरा गरेँ, त्यो मेलमिलापको आधारमा राष्ट्रलाई अगाडि बढाउनको लागि पनि अहिले नेपाली काङ्ग्रेस जो अहिले अन्तर्राष्ट्रिय ओहदामा जो तीव्र प्रतिस्पर्धा उत्तर र दक्षिणका एकातिर विकास पनि गरेका छन्, राजनीतिक रूपमा पनि त्यत्तिकै प्रतिस्पर्धा गरेर हिँडेका छन्, त्यो बिचको भूगोलमा हामी परेका छौँ। त्यस कारणले त्योसँग लाई विश्वास दिलाउन सक्ने पनि एउटा अहिलेको शक्ति भने नेपाली काङ्ग्रेस। त्यो नेपाली काङ्ग्रेसको उसमा अहिलेको युवा शक्ति अब युवा नै भन्नु पऱ्यो, विमलजीलाई पनि दोस्रो जेनेरेसनको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। उहाँ जो अहिले आउनुभएको छ मलाई लाग्छ उहाँ चुनाव जित्नुहुन्छ र नेपाली काङ्ग्रेसलाई अहिलेको यो चुनौतीको सामना गर्न सक्ने एउटा सक्षम पार्टी नेपाली काङ्ग्रेस हुन्छ। किनभने इतिहासले बताउँछ जति पनि परिवर्तन भएको छ नेपालमा ठुल्ठुलो ती सबै नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको छ। तपाईँको दृष्टिकोणमा यहाँले नै अघि भन्नु पनि भयो, स्थापना कालदेखि काङ्ग्रेसको सभापति कि ब्राह्मण कि छेत्री, त्यसकारण अब चाहिँ मधेसको व्यक्तिलाई पनि अर्थात् महेन्द्र निधिको छोरा विमलेन्द्र निधि इतिहासले पनि उहाँहरूको धेरै लगानी छ, त्यसकारण यस्तो व्यक्तिबाट धेरै गर्न सकिन्छ समाजले, त्यो सायद आवश्यक ठान्यो तपाईँको जो दृष्टिकोण छ। कतिपय अब यो नेपालको भूमिका भन्दा यो शब्द चयन गर्दा त्यति प्रिय लाग्दैन, तर पहाड सेन्ट्रिक मानिसहरूको वर्चस्व नेपालको राजनीतिमा निरन्तर छ। त्यो सम्भव छ? काङ्ग्रेस चल्न सक्छ त्यसरी? एकदम चल्न सक्छ। तपाईँको हेर्नुहोस्, किनभनेदेखि पहिले पनि हेर्नु हो भने काङ्ग्रेसको चाहिँ महामन्त्रीदेखि लिएर अरू 15 सालकै चुनाव हेर्नुहुन्छ भनेदेखि काङ्ग्रेसको उसमा छ। र फेरि अब तपाईँ के भने यो त्यस कारणले पनि तपाईँले भन्न खोजेको प्रश्नलाई ध्यानमा राखेर पनि अहिले तपाईँ के भनेदेखि मधेसको तराईको एकजना मान्छे आवश्यक छ। सधैँभरि एउटै समुदायले मात्रै पनि गएर हुँदैन। त्यो भयो भने अरू समुदायलाई पनि जो सक्षम छन् भोलि आउने छन्। र फेरि एउटा कुरा के भनेदेखि विमलेन्द्रजी खालि चाहिँ के भने तराईको भएर मात्रै म भनिरहेको चाहिँ उहाँको पनि त्यत्तिकै लामो चाहिँ के भने सङ्घर्ष र निरन्तर सङ्घर्ष छ। उहाँको पिताजीको पनि के भनेदेखि आफ्नो किसिमको चाहिँ सङ्घर्ष छ पार्टीमा निरन्तर रूपमा। त्यस कारणले चाहिँ त्यो सबैहरूलाई हेर्दाखेरि र अहिले चाहिँ मलाई लाग्छ पहाडले पनि यसमा चाहिँ के भनेदेखि असन्तुष्ट हुनुपर्ने केही छैन। उनीहरूले पनि एउटा अनुभव गर्न सक्छन्, अब त होइन परिवर्तन तपाईँको भोलि। र खालि के भने मधेसको भएर मात्रै चाहिँ के भने कोही नेता हुनुपर्छ, पहाडको फलानु जातको भएको हुनाले त्यसलाई ठिक छ समावेशिता तपाईँ गर्नुहोस्, तर पार्टी सञ्चालन गर्न सक्ने, पार्टीको महत्त्व गर्ने र अहिलेको समसामयिक विश्व सन्दर्भलाई बुझ्न सक्ने, विश्वले मान्यता दिन सक्ने मान्छे पनि चाहियो नि नेपाली काङ्ग्रेस। किन नेपाली काङ्ग्रेसको जिम्मेमा धेरै ठुलो चाहिँ के जिम्मेवारी छ नेपाली काङ्ग्रेसको काँधमा। यदि नेपाली काङ्ग्रेस दह्रो भएन, सक्षम भएन, लोकतान्त्रिक भएन भने यो लोकतन्त्र यत्रो सङ्घर्ष गरेर लिएर आएको लोकतन्त्र टिक्दैन भन्ने कुरा त अहिलेको समसामयिक घटनाले, अहिलेको सरकारले गरेको, कम्युनिस्ट पार्टीहरूले गरेको व्यवहारबाटै तपाईँको छर्लङ्ग भएको छ। तपाईँले शेरबहादुर देउबा, रामचन्द्र पौडेल तपाईँकै झन्नै समकालीन, तपाईँभन्दा केही कनिष्ठ यी जो व्यक्तिहरू हुनुहुन्छ, अनि कोइराला परिवारका व्यक्तिहरू डाक्टर शेखर कोइराला, शशाङ्क पनि प्रयत्नरत, अनि गोपालमान श्रेष्ठ पनि हुनुहुन्छ अर्को सिनियर मानिस, उहाँ पनि सभापतिको उम्मेदवारीको दाबी गरिरहनु भएको छ। त्यसै गरी गणेशमान सुपुत्र, प्रकाशमान सिंह, त यी व्यक्तिहरू यी दोस्रो पुस्ताका मानिस। मैले खास गरी डाक्टर शेखर, शशाङ्क र प्रकाशमान उप तपाईँको के दृष्टिकोण, अनि रामचन्द्र पौडेल र शेरबहादुर देउबा
र गोपालमान श्रेष्ठ पनि सिनियर भएको हुनाले त यी व्यक्तिहरू चाहिँ के अब काङ्ग्रेसका लागि नेतृत्व गर्न असान्दर्भिक भयो भन्ने होइन, तपाईँको ठम्याइ हो? त्यो भन्न खोजे होइन। तपाईँको नेतृत्व हुनको लागि, सम्मानित हुनको लागि सभापति नै हुनुपर्छ भनेर भन्ने केही छैन। उहाँहरूले त एउटा ठुलो मौका छ उहाँहरूलाई कि आफू एउटा अभिभावक भएर बसेर नयाँ साथीहरूलाई चाहिँ अगाडि बढाउनको लागि। त्यस कारणले मलाई लाग्छ के भने अहिले त्यो अवसर आएको छ। अब यो भन्दाखेरि उहाँहरूलाई अलिकति प्रिय नलाग्ला अहिले जुन मानसिकतामा उहाँहरू हिँड्नुभएको छ। अब तपाईँले चाहिँ के भनेदेखि त्योभन्दा अरू जो शशाङ्क, शेखर, प्रकाशमानको कुरा गर्नुभएको छ, उहाँहरूको पनि ठिक छ। तपाईँको गणेश मानजीको भूमिकालाई कसले चाहिँ उ गर्न सक्छ? भिपी त तपाईँको हाम्रो पथ प्रदर्शकै हुनुहुन्छ होइन। त्यस कारणले चाहिँ यी सबै कुराहरू, तर पार्टीको स्वाभाविकता एउटा मात्रै हुन्छ नि। त्यस कारणले चाहिँ यो कुरालाई ध्यानमा राखेर उहाँहरूको महत्त्व छैन, उहाँहरूको देन छैन भनेर भन्न खोजे होइन मैले। उहाँहरूको पनि त्यत्तिकै, तर आखिरमा स्वाभाविकता एउटा हुन्छ नि। कङ्ग्रेसको स्वाभाविकता एकजना हो। त अहिले तपाईँले चाहिँ के भनेदेखि यो के अरे यो अहिलेको जुन किसिमको मुलुकको अवस्था छ, तपाईँको नेपालको राजनीतिमा तपाईँको चाहिँ जुन देखा परेको छ चुनौतीहरू, त्यो एउटा क्षेत्रीयताको चुनौती देखिएको छ, एउटा जातीयताको त्यसलाई सामना गर्नको पनि शान्तिपूर्ण तरिकाले सामना गर्नको लागि पनि अब यो परिवर्तन हुनुपर्छ। र अब म फेरि पनि तपाईँको मैले यो धेरै कुनै पूर्वाग्रह भन्न खोजे होइन विमलजीको बारेमा, तर एउटा चाहिँ यो सही समय छ उहाँको नेतृत्वमा चाहिँ नेपाली कङ्ग्रेस। त्यसपछि हामी एउटा सिस्टम बनाउँ न, के अरे चाहिँ त्यसपछि अबको एकपटकभन्दा दोस्रोचोटि नउठ्ने कि कसलाई के गर्ने कसरी गर्ने भनेर लिएर जाने कुराहरू। किन अहिलेसम्मको उसमा त सङ्घर्ष गरेर शेरबाजी रामचन्द्रजी निरन्तर सङ्घर्ष गरेर आएको हुनाले उहाँहरूलाई त्यतातिर चाहिँ ऊ भएन। तर अब हामी त के भनेदेखि एउटा स्थिरता आइसकेको छ। त्यस कारणले चाहिँ त्यो पार्टीभित्र अब एउटा चाहिँ व्यवस्था बनाऊ, यो पछि कसले उ गर्ने, कसरी पार्टीलाई गर्ने। र अहिलेको संसारको चुनौती हेर्नुहोस्, बडो ध्यानमा दिनुपर्ने छ। म तपाईँलाई एउटै मात्र उदाहरण दिउँ। 50 वर्षदेखि लगातार चुनाव जितिरहेको लेबर पार्टीको एउटा निर्वाचन क्षेत्रमा यसपालि तपाईँको कन्जर्भेटिभले जिते। त्यो एउटा ठुलो हङ्गामा भइरहेछ बेलायतमा तपाईँको है। जर्मनीमा तपाईँको त्यही ऊ भएको छ, मोर राइटिस्टहरू चाहिँ आइरहेका छन्। अब हामी कहाँ तपाईँको के देखिन्छ भने एकातिर उग्र लेफ्टिस्टहरू, अर्कोतिर उग्र राइटिस्टहरू भयो भने नेपाल जस्तो सानो मुलुकमा द्वन्द्व फेरि हुई। तपाईँले यहाँको द्वन्द्व कुरा गर्न चाहनु हो भनेदेखि अन्तर्राष्ट्रिय आयाम जोडिन आइहाल्छ। त्यसैले पनि तपाईँको यो बचाउनको लागि पनि अहिले यो नेतृत्व अब दोस्रो तहमा आउनु चाहिँ जरुरी छ। तपाईँको त यही रूपमा चाहिँ के तपाईँको दृष्टिकोणमा राजनीति यही रूपमा रहन चाहिँ कठिन छ, त्यसकारण अलिकति नेतृत्व पनि परिवर्तित हुनु पर्यो र विश्वमा आइरहेको यहाँले जो उग्र प्रकृतिको जो चरित्रहरू देखा पर्न थालेको छ, उग्र पक्षहरू हावी हुन थालेको छ, त्यस्तै नेपालमा पनि त्यस्तो स्थिति बन्न सक्छ देखिँदैन भन्ने यहाँको धारणा हो? यदि तपाईँले अहिलेको यो व्यवस्थाले चाहिँ के भने काम गरेन, यस्तै किसिमको सरकार गैर जिम्मेवार भइरहेको, आज भनौँ न सडकमा मान्छेहरू चाहिँ खाना नपाएर उ गरिरहेका छन्, लाखौँ मान्छेहरू बाहिर छन् काम नपाएर चाहिँ उ गरिरहेका छन् भनेपछि त यही स्थितिमा भयो भने आखिरमा जनताको धैर्यता कति जेलसम्म रहन्छ? जनता भन्ने चाहिँ उसको पनि आफ्नो उसमा छ नि। त्यस कारणले चाहिँ त्यो कुरालाई ध्यानमा राखेर यो एकदमै हामी चाहिँ गर्ने सङ्क्रमणको चाहिँ उसमा र संवेदनशील अवस्थामा आइपुगेका छौँ। जनताको यो भावनालाई र अन्तर्राष्ट्रिय जगतको भावनालाई पनि एउटा मध्यममार्गी पार्टी नेपाली कङ्ग्रेस जस्तो पार्टी भयो भने बाह्य शक्तिहरू पनि होइन नेपाली कङ्ग्रेस अर्थ जे भए पनि राष्ट्रियताको बारेमा उसको बारेमा चाहिँ प्रश्न गर्न सकिँदैन है भनेर भन्ने कुराहरू सबैलाई भयो भने त उनीहरूले फेरि भोलि हिजो जसरी चाहिँ ठुल्ठुला परिवर्तनमा नेपाली कङ्ग्रेसको परिवर्तन हुँदाखेरि साथ दिए त भोलिको नेपालको विकास गर्नको लागि आधुनिकीकरण गर्नको लागि पनि उनीहरूले साथ दिन्छ। त्यस कारणले चाहिँ यदि नेपाली कङ्ग्रेस अहिले सशक्त भएन यो अधिवेशनबाट एउटा चाहिँ नेपाली जनतालाई र विश्व समुदायलाई पनि विश्वासमा लिने खालको नेतृत्व यदि आएन भने त नेपाली कङ्ग्रेसको पनि भविष्य छैन। नेपाली कङ्ग्रेसको भविष्य नहुँदाखेरि यो म एउटा नेपाली कङ्ग्रेसको कार्यकर्ताले भनेको मात्रै होइन, यो चाहिँ नेपालको पनि भविष्य हुँदैन। किन त्यो त अहिले सानो छोटो समयको अवधिको अनुभवले देखाइयो। किनभनेदेखि त्यो म एउटा बिचमा बसेर मुलुकको यो संवेदनशीलतालाई ध्यानमा राखेर काम गर्ने शक्ति त रहेनछन्। तपाईँ एउटा सुपठित विश्व सन्दर्भ र नेपालको आन्तरिक राजनीतिक अवस्था र समग्र अवस्थालाई बुझ्ने त्यो ल्याकत राख्ने व्यक्ति भएको नाताले म एक विषय उठान गर्छु। नेपाली काङ्ग्रेस र कम्युनिस्टहरू बिचको जो निरन्तर सहयात्रा देखा पर्दछ र दूरी पनि कायम देखिँदैन,
विश्वमा अलि विचित्रको सत्ता पक्ष र प्रमुख प्रतिपक्ष सँगै मिलेर हिँड्ने यो खालको यो डेमोक्रेटिक सिस्टममा अलि अप्रिय जस्तो अलि असहज जस्तो त्यस्तो पनि मानिसहरू व्याख्या गर्दछन्। त काङ्ग्रेसले के चिजबाट आकर्षित गर्छ जनतालाई जसका कारण हामी कम्युनिस्टभन्दा फरक छौँ, भोलि हामी आयौँ भने यो गर्न सक्छौँ भनेर त्यो दाबी गर्ने काहीँ आधार अब बाँकी राखेको छ र? तपाईँको अब फेरि त्यही इतिहासको कुरा हुन्छ। तपाईँले भने जस्तो तपाईँको बिपी कोइरालाले कम्युनिस्टलाई कुनै उनीहरूको भूमिकालाई चाहिँ के भने अन्यथा गर्नु भएन, तर उनीहरूसँग सहकारी गरेर हिँड्नलाई कहिले पनि मान्नु भएन। तर अहिलेको दुर्भाग्य तपाईँको 12 बुँदेदेखि तपाईँ देखिराख्नु भएको छ, कम्युनिस्टसँग चाहिँ सहकार्य गरेर हिँड्यौँ। अहिले पनि तपाईँको चाहिँ त्यो छ। त्यस कारणले फेरि पनि मेरो त्यही भन्यो, तपाईँको राष्ट्रिय मेलमिलापको अन्तर्गत तपाईँले चाहिँ के भने एउटा विश्वासमा नेपाली जनतालाई त्यो मेलमिलाप भने तपाईँको विदेशीलाई मात्रै होइन, नेपाली जनताको बिचमा पनि एउटा मेलमिलापको वातावरण हुनु पऱ्यो। किनभनेदेखि सबै पक्षको कुराहरू सुन्ने त्यस्तो एउटा संसदलाई एउटा भूमिका बनाउनु पऱ्यो। त्यहाँ जनताका सबै प्रतिनिधिहरू त्यहाँ बसेर छलफल गर्ने र त्यस कारणले चाहिँ अहिलेको अवस्था एउटा मध्यम मार्गी बाटोबाट हिँड्ने नेपाली कङ्ग्रेस राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतको लागि पनि आवश्यक छ। नभएदेखि तपाईँको के भने हामी एक्लैले गर्न सक्दैनौँ। अहिले जुन किसिमको चाहिँ तीव्र प्रतिस्पर्धा हाम्रो छिमेकीको बिचमा भइरहेछ, खास गरेर चिनको उदयलाई लिएर अहिले पश्चिमा शक्तिहरूले हेरिरहेछन्। हामी चिनलाई एकैचोटि माइनस गर्न पनि सक्दैनौँ, तर उसको यिनीहरूले जस्तो के अरे प्रशिक्षण लिएर हामी जान पनि सक्दैनौँ। त्यस्तै भारत हाम्रो एउटा निरन्तरको मित्र, हाम्रो धेरै कुरामा राजनीति मात्रै होइन अरू सामाजिक धार्मिक क्षेत्रमा पनि भारतसँग चाहिँ हो छ। त यो दुईटाको उनीहरूका स्वार्थहरू आफ्ना चाहिँ जो सामाउँछन् त्यसलाई हामी जस्तो सानो मुलुकले खेल्न सक्दैन, खेल्ने काम गर्न पनि हुँदैन। तर हाम्रो स्वार्थमा हामीले चाहिँ के भन्नु हेर है, हामी यो हो हाम्रो सीमा, त्यस कारणले हामी यो सीमा अतिक्रमण गर्दैनौँ, तिमीहरूको आफ्नो प्रतिस्पर्धा आफ्नो ठाउँमा गर, तर हामीलाई चाहिँ के भनेदेखि यसरी हामी अगाडि बढ्न चाहन्छौँ, हामी नेपाली जनताको भावना अनुसार भनेर यो विश्वास दिलाउने नेपाली जनतालाई पनि र विदेशी शक्तिहरूलाई पनि जिताउने अहिले अत्यन्तै महत्त्वपूर्ण अत्यन्तै संवेदनशील घडीमा अब नेपाली कङ्ग्रेसको अधिवेशन हुन गइरहेछ। किनभनेदेखि अरू शक्ति छैनन्, जतिसुकै कुरा गरे पनि अहिले चाहिँ के भने मुलुकलाई सम्हाल्नको लागि। त्यस कारणले चाहिँ के भनेदेखि अहिले देखिएको काङ्ग्रेस र कम्युनिस्ट नै हुन्। कम्युनिस्टको त यो अवस्था देखिहालियो, त्यस कारण उनीहरूले त कुनै पनि उसमा केही पनि सन्देश दिन सकेनन्, चलाउन सकेनन्, जनताको भावना गर्न सकेनन्। भनेपछि अब यो सबै अनुभव लिएर एउटा लामो अनुभव तपाईँको बिपी कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराईदेखि लिएर हिजोको यो सबै उसको अनुभव के अरे एउटा ठुलो कङ्ग्रेससँग छ। अहिलेको जेनेरेसन तपाईँको अहिलेका नेताहरू चाहे तपाईँको चाहिँ विमलेन्द्र निधि भन्नुहोस्, शेरबहादुर भन्नुहोस्, रामचन्द्र भन्नुहोस्, यिनीहरू बिपीसँग पनि किशनजीसँग लामो सङ्घर्ष गरेका, गणेशमानजीको नेतृत्वमा सङ्घर्ष गरेकाहरू नेताहरू सबै छन्। त्यो अनुभवलाई पनि साथमा लिएर सबभन्दा त नेपाललाई ध्यानमा राखेर अहिले चाहिँ नेपालको लोकतन्त्रलाई संस्थागत गर्ने, विकास निर्माण गर्ने। हेर्नुहोस् अब हामीले कति झन्डै 100 वर्ष हुन लाग्यो, हामीले जनतालाई चाहिँ जनता झन गरिब भएर गइरहेछन्, दुखित भएर गइरहेछन्। यत्रो साधन स्रोत सम्पन्न मुलुक छ तपाईँको, हामीले अलिकति राम्रो नेतृत्व भएर गर्न खोज्यौँ भने के कुरा सक्दैन। र प्रकृतिले मैले अघि पनि तपाईँलाई सुरुमा भने तपाईँको सगरमाथा संसारमा कसैले दिएछ र बुद्ध कहीँ अर्को ठाउँमा जन्मेका छन् र त त्यस्ता अरू धेरै चिजहरू छन्। अहिले ती धेरै उसमा नजाउँ, त त्यसको आधारमा हेर्दाखेरि नेपालको एउटा चाहिँ महत्त्व छ। नेपाल त्यसलाई चाहिँ अगाडि बढाउनको लागि अहिलेको सबभन्दा ठुलो के भने एउटा जिम्मेवार राजनीतिक शक्ति त्यो नेपाली कङ्ग्रेस हो। र त्यो नेपाली कङ्ग्रेसभित्र पनि यो जुन किसिमको भू राजनीतिक यथार्थ छ, मुलुकभित्र जुन किसिमको मनोवृत्तिहरू देखा परिरहेछन्, जुन किसिमको शक्तिहरूको चाहिँ यो र ऊ गर्न खोजिरहेछन्, ती सबैलाई पनि विश्वासमा लिएर अगाडि बढाउन सक्ने यो नेपाली कङ्ग्रेसको यो अधिवेशनमा अब त्यो एउटा नेतृत्व नेपाली कङ्ग्रेसले तय गर्नुपर्छ। र सम्पूर्ण नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, इमान्दार कार्यकर्ताहरूले यो र त्यो नभनिकन व्यक्तिगत रूपमा कोसँग नजिक होला, कोही टाढा होला, तर मुलुकको समग्र तपाईँको अहिलेको सङ्कटलाई ध्यानमा राखेर मुलुक बचाउने, लोकतन्त्र बचाउनको लागि एउटा सक्षम नेतृत्व चयन गर्नुपर्छ। म कार्यक्रमको ठिक अन्त्यमा आएँ, म 1 मिनटमा मात्रै यहाँको जवाफ चाहेँ। विमलेन्द्र निधि संघीयता, गणतन्त्र र धर्मनिरपेक्षतामा गौरव गर्नुहुन्छ, यो चाहिँ हामीले ल्याएको हो, त्यस कारण यसमा पुनर्विचार गर्नु हुँदैन भन्ने पक्षमा देखिनुहुन्छ। किनभने मसँग उहाँको संवाद पनि भएको छ, यसकारण मैले यो दाबीका साथ भनेको। तपाईँ एकातर्फ राष्ट्रिय मेलमिलापको कुरा गरिरहनु भएको छ, उहाँ यस सवालमा अलि रिजिड देखिनुहुन्छ।
काङ्ग्रेस अब यो जो सिस्टम छ, जुन अवस्थामा हामी प्रवेश गरेका छौँ, यसमा पुनर्विचार चाहिँ गर्नु हुँदैन भन्ने निष्कर्षमा काङ्ग्रेस जानुपर्छ होइन, भन्ने हो? के अरे त्यो त जनताको भावना अनुसार परिवर्तन हुनसक्छ। मैले अघि नै पनि तपाईँलाई भने, हामीले चाहिँ के भने धर्मनिरपेक्षता र सङ्घीयता हामीले आन्दोलन गर्दाखेरि हाम्रा इस्यु नै थिएन, ती आए, हामीले उ गरेका छौँ र अब तिनलाई हटाउनको लागि पनि एउटा प्रक्रियागत रूपमा उ गर्नुपर्छ। र जहाँसम्म तपाईँको के भने मेलमिलापको कुरा छ, तपाईँको नेपाललाई बचाउने हो, नेपालको पहिचान यो संसारमा कायम गर्ने हो, नेपालको अस्तित्व राख्ने हो भने को व्यक्तिले के भन्यो भनेर भन्ने कुराहरूलाई एकछिनलाई बिर्सिदिनुहोस् तपाईँको। तर के नेपालको भूगोललाई सम्झेर, नेपालको इतिहासलाई सम्झेर, छिमेकीहरूका बिचको आपसमा द्वन्द्व प्रतिस्पर्धा सम्झेर तपाईँले मेलमिलापको विकल्प छैन नेपालमा। हस्, म यहाँसँग केही अरू कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो। धन्यवाद छ। धन्यवाद तपाईँलाई पनि बडो महत्त्वपूर्ण कुरामा हाम्रो छलफल हुनु भयो। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो होमनाथ दाहाल, नेपाली काङ्ग्रेसका अगुवा। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।